ट्राइपोड हुन्छ पख यहाँ इन्ट्रोड्युस गर्नु पऱ्यो नि होइन मसँग बसेको छ विवेक होइन है आसमान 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 हाम्रो राजेश राकेश होइन राजेश भाइ सन्तोष सुजन है सो या वाट्सअप एभ्रिवान सबैजना सन्चै हुनुहुन्छ होला है सो या हामी चाहिँ अहिले चाहिँ घरतिरकै केटाहरू मिलेर हामी म्याक्सिमम् केटाहरू सबै हामी स्कुल टाइमसँगै पढेको केटाहरू छ है सन्तोष सुजन बच्चादेखि सँगै भएको एन्ड फाइनल्ली भ्लगमा ल्याउन पाइयो होइन पछाडि आसमान र राजेश भाइ छ धेरै पछि भ्लग स्टार्ट गर्यो सेकेन्ड टाइमको लकडाउन पछि भ्लग हाल्न गर्न पाएको थिएन निस्किनु पाएको थिएन है बल्ल लकडाउनै खुलेको थियो एन्ड या बल्ल तल्ल भ्लग हाल्न पाइयो सो यताबाट जाने खास गरी यताबाट जानुपर्ने हो बाटो बन्द रहेछ धेरै पछि बाइक चलाउँदाखेरि कस्तो रमाइलो लाग्यो है अनि भ्लग गर्नु नपारो है ल मनमा त यस्तो लाग्यो पुरा हुन्छ नि घुम्सेर बसेको टाइपको होइन एकचोटि भ्लग गर्न पाउनु यस्तो यस्तो गर्छु भन्ने भइरहेको ल जस एउटा काम गरिरहने मान्छेले त्यो काम गर्न नपाउँदाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ सो हामी चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि आज चन्द्रगिरीको अपडेट दिउँ भनेर चन्द्रगिरी जाने बाटोको एकदम चिल आउट हुनलाई जानु लाग्यो खास गरी अनि आजको राइड चाहिँ आधा अफरोड आधा अनरोड अब यत्तिकै पिच सिटिन लाग्यो माथिसम्म मात्रै छ पिच यो ठाउँमा चाहिँ गोदाम भन्छ है हामी चाहिँ त्यहाँनिर बाटो बन्द रहेछ त्यही भएर यताबाट आइदिएको एन्ड अति बवाल छ है ठाउँ चाहिँ जस भ्यूहरू देखिन्छ यस्तो चिल आउट हुँदाखेरि चिल आउट हुन आउनु रमाइलो हुन्छ मान्छेहरू खासै आउँदैन है एकान्त टाइपको छ माथि अझै होला नि तर जहाँसम्म चाहिँ क्यामेरा दिएको छैन राखेर अगाडि राम्रो देखिर कस्तो भिडियो है ल ठुक्यो गाडीको बाटो जस्तो रहेछ ल त हेलो सो यहाँ चाहिँ स्कुटर अलिकति जान गाह्रो मान्छ अरे होइन माथिबाट आएको मान्छेले भन्दा थियो बाटो अलिकति हावै छ अरे बाइक मात्रै भए त हामी गइन्थ्यो सजिलै थियो बाइकको लागि त तर स्कुटर नि छ नि त हाम्रो अनि त्यही भएर यता होइन तपाईँहरू चाहिँ म बवाल ठाउँ घुम्न लान्छु फेरि सो यहाँ चाहिँ फर्केको आया कुनै दिन आउनुपर्छ स्कुटर नभएको बेला फेरि होइन तर हिँडसम्म आयो कति पुरै देखिने कि है तलतिर क्या अब उताको डाँडा गएपछि झन् देख्छ अलिकति उता चाहिँ अलिकति उतै जाने क्या सो यो डाँडाबाट हामी ठ्याक्कै अपोजिटको डाँडामा जानेवाला छौँ अब चाहिँ ल उडाएको त्यसले सही धेरै स्पिड चलाउँछ छैन हान्छ तपाईँ चाहिँ डरले त्यहाँ त उत्तिन्छ है त्यो बाइकमा
सो अहिलेको बाटो हो यो चाहिँ अब अलिकति नयाँ बाटोमा गरिदिउँ होला है फेरि गरिदिउँ कि अब पनि सो यहाँ अहिले चाहिँ हामी त्यो पारी डाँडा देखिरहेको छ नि त्यहाँ जाने भनेर गएको बाटो अलिकति अफरोड रहेछ होइन अनि स्कुटर जान सकेन त्यहाँ अनि त्यही भएर त्यहाँ नजाने बरु जान त जाम कतै जाम न भनेर फेरि आमा ओ भाइ बिस्तारी चला अनि अहिले चाहिँ हामी ठ्याक्कै त्यसको अपोजिट डाँडामा आएको है कति बज्यो है 4 बज्नु लाग्यो एन्ड शीतल शीतल हुन्छ भनेर बेलुका बेलुका यसो चिर हान्न हिँडेको है यति भएपछि हल्का फ्रेस हुन्छ क्या माइन्ड पनि यता यता I just realized I've built walls a mile high to protect my heart, but now I'm all alone, stuck on the inside. The heart doesn't need a castle, it needs a bridge. Been too scared that I'd unravel. Brick by brick, I built these walls. Now I know that I am strong. Just watch me tear them down. I'm gonna tear them down. If it couldn't break your heart, is it really love? If it can't tear you apart, is it really love? Just watch me march towards the battle. I'm gonna tear down this castle. I'm gonna tear down this castle. Gonna tear down this car. Watch me march. If it couldn't break your heart. जस काठमाडौँ भयो घुम्न चाहिँ ठाउँहरू राम्रो राम्रो है यतातिर घुमेको पो त मलाई अब यहाँ को आउँथ्यो क्या पहिला पहिला लकडाउन नभएको भयो होइन Is it really love? If it can't tear you apart, is it really love? I criticized myself अति for बवाल देखिन्छ क्या trusting यहाँनिर lies. चल अहिले चाहिँ हामी यहाँ रोकिरहेको एकछिन है यहाँ बवाल देखिन्छ क्या बवाल देखिन्छ यहाँबाट है एन्ड इन्द्रथान नि धेरै गइसक्यो अनि ऊ त्यहाँ पनि अस्ति हामी गइसक्यो है सो अब चाहिँ हामी इन्द्रथान पछाडिको डाँडातिर जान्छौँ पछाडिपट्टि बाटो छ त्यतातिर फर्स्ट टाइम अहिलेसम्म गएको छैन एन्ड मैले फेसबुकमा पोस्ट गरेको थिएँ है बाइकमा हल्का ग्राफिकहरू चेन्ज गरेको थिएँ नि त ग्राफिकहरू एड गरेको थिएँ बवाल छ बवाल लाग्छ होला कस्तो लाग्छ कमेन्ट गर्नुहोस् यस्तो यस्तो मात्रै भयो हात त बवाल छ है भ्यू है पछाडिको सो अब चाहिँ मोटो भ्लगमा भेटौँ है Couldn't break your heart. Is it really love? If it can't tear you apart, is it really love? Just watch me march towards the battle. I'm gonna tear down this castle. I'm gonna tear down this castle. Gonna tear down this car. Watch me march. If it couldn't break your heart, is it really love? यहाँबाट फोटोसोटो हान्ने है अब चाहिँ हामी तलतिर जान्छौँ लोकेसन नयाँ लोकेसन छ है नयाँ ब्लग नयाँ ठाउँ बवाल हुन्छ होला सायद जाउँ फर्स्ट टाइम जान लाग्यो म पनि सो 5 बज्यो है हामी अब अझै डेस्टिनेसनमा पुगेको छैनौँ नौलो ठाउँ जाऊँ भनेर यतापट्टि कस्तो रहेछ हेरौँ है अनि त्यहाँबाट फर्किने हो जस रमाइलो भइरहेछ केटाहरूसँग धेरै टाइमपछि यसरी हिँड्न पाएको त्यही पनि पुरानो साथीहरू है स्कुलसँग पढेकोहरू दामी छ है फर्स्ट टाइम हो यार यतातिर सो एन्ड है हामीले चाहिँ 3 गेट नियर छौँ है सो जो नयाँ हुनुहुन्छ हिँड्न हिँड्न अब म चाहिँ मोटो भ्लग गर्छु खासमा एन्ड मोटो भ्लग मनपर्नेहरूले चाहिँ झ्याप्प सब्सक्राइब हान्नु है यस्तो 3 गेट चाँडो पुराम यही छ मात्रै रहेछ यार सो खासै केही पनि रहन्छ है मैले अनि के भन्दै थिएँ अरे
म चाहिँ मोटो भ्लग गर्छु है। एन्ड हजुरहरूले मोटो भ्लग हेर्न मन लाग्छ मनपर्छ भने कृपया जोडिन सक्नुहुन्छ है। आइया बवाल गरिदेऊ नि त। त्यही हुन्छ हेरेर खासै त्यता गाउँ चाहिँ अलिकति रमाइलो होला सायद। त्यहाँबाट यस्तो डाँडामा हेर्नु पऱ्यो भने सब हुसुदार कस्तो उ भयो क्या। यही रहेछ यहाँसम्म चाहिँ आजको भ्लग चाहिँ। डेस्टिनेसन कस्तो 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 अत्कल्टो टाइपको भयो है। मन निकालेको त्यो डेमै हालिसकेको थियो पुरै। त्यो अलिकति वाइल्ड जस्तो देखियो क्या। वाइल्डै भयो क्या नराम्रो। इमेज नै नराम्रो पर्छ भन्नुभयो क्या सबैले, त्यही भएर। सो यता केही पनि रहन्छ खासै, त्यही भएर मान्छे पनि धेरै नआउँदो रहेछ। कुनै दिन हजुरहरूलाई चन्द्रगिरीको अपडेट दिन्छु है बाटोको हालत। अब आज स्कुटर भएर जान पाइएन, अलिकति तान्न गाह्रो मान्छ जस्तो कुरा आयो। अनि त्यहाँबाट यतापट्टि साइडमा आइएको कस्तो दामी यार त्यो बाटो है। सो हामी चाहिँ अहिलेको बाटो होइन अर्कै बाटो जान लागियो है। यो बाटो राम्रो छ त्यो, कुदाउन रमाइलो हुन्छ अरे यो बाटो। तर अलिकति साम्रो छ क्या। अस्ति नै आएको थियो एकचोटि, कुदाउन चाहिँ अलिकति रमाइलो छ, अलिकति होइन धेरै रमाइलो छ यहाँ। अब चाहिँ यहाँबाट हामी नैकाप निस्किन्छ होइन। पुरानो नैकाप भन्छ क्या, खड्का गाउँ होइन, खड्का गाउँ समथिङ जस नैकापै निस्किन्छ। एन्ड आज जति जति फोटो हानेछ नि हेर्न मन लाग्छ भने इन्स्टाग्राममा फलो गर्नु होला है, लिङ्क डिस्क्रिप्सनमा दिन्छु। आजको हल्का ठाउँहरू चाहिँ इन्जोय गर्नुभयो होला है। सिनेमेटिक भिडियोजहरू अलिअलि के थियो। अब नयाँ ठाउँ गएको, अब कहिलेकाहीँ सधैँ सक्सेस त कहाँ हुन्छ त होइन, सधैँ राम्रो ठाउँ त कहाँ देखिन्छ र। जस राम्रै थियो, हुस्सुला थियो। नयाँ ठाउँ गएको हजुरहरूलाई घुमाइदिउँ भन्दा के रहेछ भनेर थाहा पाइयो, केही पनि रहन्छ अलिअलि। आजको भ्लग चाहिँ इन्जोय गर्नुभयो होला हजुरहरूले है। अब छिटै नै यस्तो ग्याप अब हेर्नु, अब प्रब्लमै यस्तै छ है। अब यस्तो पेन्डेमिकको टाइममा अब हिँड्न नै मिल्दैन धेरै, मिलाएर हिँड्नुपर्छ बिस्तारै, टाइम मिलाएर होइन, सेफ भएर हिँड्नुपर्छ। त्यही भएर अलिकति लेट आएको यो भ्लग पनि है। छिटै नै अब सकेसम्म छिटै अर्को नयाँ भ्लगमा भेटौँला। त्यतिन्जेलको लागि चाहिँ सबैजना आफ्नो ख्याल गरेर बस्नुहोस् है। एन्ड जो जो नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब गर्नु होला, छिटो पुऱ्याउँ है। एन्ड ए गाइस, लभ यु अल, टेक केयर, बाई।